घरमा पितृदोष छ भने औँसीका दिन साह्रै पितृदोष परिरह्यो भने औँसीका दिन पिपलको पात फेर पिपलको पात यस्तै मोली धागोमा 8-10 वटा अलिकति लामो बनाएर घरका दरवाजामा औँसीको अघिल्लो दिन राखिदिनु। औँसीको दिन राख्नु, औँसीको भोलिपल्ट त्यसलाई फेरि विसर्जन गर्नु। के हैन, 1 वर्षसम्म यसरी गरिहेर्नु त नित्य प्रति औँसीमा 12 चोटि पर्यो 1 वर्ष। एभ्रिडे दिने पनि होइन, महिनामा 1 चोटि औँसी आउँछ। यसले के गर्छ, घरका पितृदोषहरू पूर्वजहरू साह्रै खुसी हुन्छन्। पिपलको पात औँसीका दिन घरको द्वारमा टाङ्नाल। कोही पण्डित चाहिँ कोही कर्मकाण्ड गुरु चाहिँदैन। मोली धागो पूजा पसलबाट ल्याउने राख्ने, कहिलेकाहीँ यस्तो पनि गर्न सक्छु। साह्रै पीडा पितृहरूलाई सपनामा देखिराख्नु भयो भने पितृदोषको लागि पिपलको पात घरको दरवाजामा औँसीको अघिल्लो दिन औँसीका दिनभरि र भोलिपल्ट त्यसलाई फेरि विसर्जन गरिदिने। बहुत पितृदोष नराम्रा सपनाहरू कुनै पनि दोष सबै शान्ति भएर जान्छ। घरमा मिठमाट औँसीका दिन बडो पवित्रता बनाइरहे।